Sponsored by मेरो सपना स्पष्ट छ। मेरो देश मेरो जगदम्बा सिमेन्ट। एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, कोरोना भाइरसको कहर आज विश्वभरि नै फैलिएको छ। यसले विश्वभरिका देशहरूमाथि जीवन मरणको सन्तास मात्रै फैलाएको छैन, विश्व अर्थतन्त्रलाई नराम्रोसँग ध्वस्त पारेको छ। यो भयावह भाइरसले मानिसलाई मात्रै रोगी बनाएको छैन, विश्व अर्थतन्त्रलाई नराम्रोसँग थला पारेको छ। फलत विश्वभरिकै अर्थतन्त्र अब मन्दीको शिकार बन्न थालेको छ। कोरोना भाइरसको असरबाट विश्वमा उत्पादन, वितरण, बजार र व्यापार लगायतमा समस्या देखिँदै गएको छ। यसरी घातक भाइरसको असर मानिसको स्वास्थ्यमा नराम्रोसँग परिरहेको छ। अहिले सिङ्गो देश कोरोना कहरमै सङ्घर्षरत रहेको छ। दर्शकबिन, आज हामी कोरोना कहरकै बीच पनि उत्कृष्ट सेवा दिएको रुकुम पश्चिमको चौरजहारी अस्पताल, समयमा कोरोना परीक्षण नहुँदा बर्दियाका अधिकांश क्वारेन्टाइनहरू भरि भराउ हुँदा उत्पन्न जटिलता र कोरोना महामारीले शून्य बन्दै गएको कोरी पदमार्गका विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। यति बेला विश्व मानव समुदाय कोरोना भाइरस कोभिड-19 को महामारीसँग लडिरहेको छ। संसारका सयौं देशहरू कोभिड-19 महामारीकै कारण लकडाउनको अवस्थामा छन्। संसारमा मानिसहरूको भिडभाडदेखि व्यापार व्यवसाय ठप्प छ भने कोरोना भाइरस महामारीलाई मध्यनजर गरी कतिपय अस्पतालहरू बन्द गरिएको छ। तर रुकुम पश्चिमको चौरजहारी अस्पतालमा पनि नेपाल सरकारले लकडाउनको आदेश जारी गरेको दिन यता विभिन्न प्रकृतिका 12,000 बढी बिरामीले उपचार सेवा लिएका छन्। रुकुम, सल्यान र जाजरकोट जिल्लाबाट आएका विभिन्न प्रकृतिका समस्या भएका बिरामीहरूले अस्पतालबाट स्वास्थ्य सेवा लिएका हुन्। अस्पतालमा आकस्मिक सेवा, अन्तरङ्ग र बहिरङ्ग सेवा लिने बिरामीको सङ्ख्या 12,854 पुगेको अस्पतालले जनाएको छ। अस्पतालमा 166 जना महिलाहरूले प्रसुति सेवा, 974 जनाले आकस्मिक सेवा र 200 शिशुहरूले खोप सेवा लिएका छन् भने 311 जनाको शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ। सामान्य समयभन्दा हाल 30% बिरामीहरूले अस्पतालबाट उपचार सेवा लिइरहेका छन्। अस्पतालमा एपेन्डिसाइटिस, सी-सेक्सन र अन्य सामान्य तथा जटिल समस्या भएका बिरामीहरूको शल्यक्रिया हुँदै आइरहेको अस्पतालका मेडिकल डाइरेक्टर काले बुढाले बताउनुभयो। अस्पतालमा चाहिँ दैनिक रूपमा कम्तीमा 100 जनाको हाराहारीमा बिरामीहरू आइरहेछन्। अनि जुन चाहिँ हाम्रो सामान्यभन्दा 30% कम हो। अनि त्यसमा बिरामीहरू चाहिँ अब हातखुट्टा भाँचिएको, विशेष बच्चाहरू अनि गर्भवतीहरू रुकुम, सल्यान र जाजरकोटबाट गर्भवती उपचारको लागि आवश्यक परेको खण्डमा सिजेरियन सेक्सन हुने ठाउँ यहाँ छ। त्यही भएर दैनिक रूपमा 6 देखि 8 वटा डेलिभरी र कम्तीमा 1 दुईटा सिजेरियन सेक्सन भइरहेको छ। हाड जोर्नी, उच्च रक्तचाप, पेट दुख्ने, नाक कान घाँटी, महिलाहरूको तल्लो पेट दुख्ने लगायतका समस्या भएका 6,283 जना बिरामीहरूले ओपीडी सेवा लिएको डाक्टर बुढाले जानकारी दिनुभयो। अस्पतालको अन्तरङ्ग वार्डमा भर्ना भएर 723 जना बिरामीहरूले उपचार सेवा लिएका छन् भने अस्पतालले स्थापना गरेको हेल्थ डेस्कमा 4,197 जनाको स्वास्थ्य परीक्षण तथा उपचार सेवा प्रदान गरिएको बताइएको छ। यसअघि नै अस्पतालले कोभिड-19 को महामारीलाई लक्षित गरी 15 बेडको आइसोलेसन भवन निर्माणको काम सम्पन्न गरिसकेको छ। क्वारेन्टाइनमा बसेका नागरिकहरू स्वास्थ्य कर्मीको निगरानीमा रहेको र दैनिक रूपमा उनीहरूको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने काम भइरहेको उहाँको भनाइ छ। अनि दीर्घ रोगीहरूलाई घरमै औषधि पुर्याउने व्यवस्था पनि हामीले गरेका छौँ। अनि त्यो साथसाथै अस्पतालमै चाहिँ हाम्रो टिम सानो भए पनि हामी दिनरात खटेर
सक्ने बिरामीहरूलाई कसरी सहयोग गर्न सकिने त्यो कोसिस गरिरहेको छ। हामी 50 बेडको हस्पिटल हो, अहिले पनि आज हामीसँग 40जना बिरामी इनपेसेन्ट छ। त्यो चाहिँ अब सिकित्सकै बिरामीहरू हो। उहाँहरूको एमएचपीको क्यान्टिनबाट प्रत्येक दिन हाम्रो एउटा टोली नै छ, खानाहरू पकाएर उहाँहरूलाई सप्लाई हामी गर्छौँ। अनि स्वास्थ्य कर्मीको टोली त्यहाँ उपलब्ध छ। केही गाह्रो हुने बित्तिकै डक्टरहरू हामी गएर उहाँहरूलाई भेटिरहेको टाढोबाट। पछिल्लो समयमा भने अस्पतालमा उपचार सेवा लिन आउने बिरामीहरूको सङ्ख्यामा वृद्धि भएको छ। अस्पतालमा दैनिक 100 भन्दा बढी बिरामीहरू आउने गरेका छन्। अस्पतालले कोभिड-19 को महामारीलाई ध्यानमा राखी जटिल प्रकृतिका बिरामीहरू मात्र अस्पतालमा आउन सूचना जारी गरेको भए पनि उक्त सूचनाको व्यवस्था गर्दै अस्पतालमा आउने बिरामीहरूको सङ्ख्यामा वृद्धि भएको अस्पतालले जनाएको छ। अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूको टिम दिनरात खटेर बिरामीहरूको सेवामा लागेको उहाँको भनाइ छ। अहिले हामीले कोरोना आइसोलेसनको लागि टाढा टिमको चलन गरेछौँ। त्यो बाहेक जनरल बिरामीहरू पनि टाढा टाढाबाट अब इमर्जेन्सीमा आइरहेछन्। दुईटै टिम हामीले एलोकेसन त गरेका छौँ। र पनि जनशक्तिको हामीले हाम्रो नगर सरकार अनि प्रदेश सरकारसँग डाक्टरको लागि माग गरेछौँ। एबिसी रिपोर्टर गोपाल प्रसाद रेग्मी, चौरजहारी, रुकुम। जिल्लाको दोस्रो व्यापारिक केन्द्रको रूपमा रहेको चौरजहारीमा अवस्थित चौरजहारी अस्पतालमा अत्याधुनिक मेसिनद्वारा बिरामीहरूको स्वास्थ्य उपचार सेवा सञ्चालन गरिँदैआएको छ। रुकुम, सल्यान, जाजरकोट लगायतका जिल्लाको केन्द्रका रूपमा चिनिने अस्पतालले बिरामीको स्वास्थ्य उपचार सेवामा निकै सुधार ल्याएको छ। पछिल्लो समय जटिल प्रकारका अपरेसन सहितका सेवा थप गरेपछि बिरामीहरूको सङ्ख्या पनि बढेको हो, जसका कारण रुकुम पश्चिमको चौरजहारी अस्पताल कर्णाली प्रदेशकै एउटा नमुना अस्पताल बन्न सफल भएको छ। दुर्गम क्षेत्रमा रहेर पनि सुगम अस्पतालको जस्तै सेवा सुविधा दिएर स्थानीय जनताको स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। दर्शकबिन, समयमा कोरोना परीक्षण नहुँदा बर्दियाका अधिकांश क्वारेन्टाइनहरू भरिभरा हुँदा उत्पन्न जटिलताबारे रिपोर्ट लिएर आउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, समयमा आरडिटी र पिसिआर चेक नहुँदा बर्दियाका क्वारेन्टाइनहरू खचाखच भरिएका छन्। भारत लगायतका स्थानबाट आउनेहरूको चाप बढेसँगै कोरोना सङ्क्रमण चेकमा कमी भएपछि स्थानीयलाई क्वारेन्टाइनमा व्यवस्थापनमा समस्या भएको छ भने नगरवासीलाई लामो समयसम्म क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यता आइपरेको छ। बर्दिया जिल्लामा कोरोना परीक्षणका लागि आवश्यक पर्ने किटको अभाव भएको छ। आरडिटी र पिसिआर प्रविधिबाट कोरोना परीक्षण गर्नका लागि किट अभाव भएपछि जिल्लामा पर्याप्त मात्रामा कोरोना सङ्क्रमण परीक्षण भएको छैन। समयमा कोरोना परीक्षण नहुँदा जिल्लाका अधिकांश क्वारेन्टाइनहरू भरिएका छन्। कोरोना सङ्क्रमण परीक्षण नहुँदा लामो समयसम्म क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यता भएको छ। आएको त धेरै टाढाबाट अब क्वारेन्टाइनमा 22 दिन भयो बसेको के अरे, त्यसपछि 15 दिनमा चेक भएको हो। त्यहाँ त्यसपछि चेक गर्न आउँदा अरूको पोजिटिभ निस्केको, हामीसँग चेक गर्न गएको मान्छेको पोजिटिभ निस्केको कारणले हामीलाई नि थप 4 दिन भनेर राखेको हो। अझसम्म चेक पनि भएको छैन। 7 जनाको टोली थियो पहिला। 7 जनाको टोलीमा हामीले अब आरडिटी गर्दाखेरि उहाँमा 3 जनालाई पोजिटिभ देखिँदाखेरि अब हामी अब 8-9 जनामा सबैले भिडियो भएको छ यतातिर। अब हुँदाखेरि उहाँलाई फेरि पिसिआर गर्दाखेरि उहाँलाई अब अहिले पोजिटिभ देखिरहेछ। त्यही भएर अब हामी पनि सबै जतिसम्म अहिले भिडियो भएको यतातिर हामीलाई पनि अब पिसिआर हुनुपर्छ र एकदम क्लियर भएर हामी चाहिँ घर जान पाउनुपर्छ। क्वारेन्टाइनमा लामो समयसम्म राख्दा नगरपालिकाले अत्याधिक आर्थिक भार खेप्नु परेको छ। बर्दिया जिल्लामा करिब 5000 जनसङ्ख्या क्वारेन्टाइनमा बसेका छन्। तिनीहरूलाई अधिकांश पालिकाहरूले खान र बस्नको व्यवस्था गरेका छन्। उनीहरूमध्ये समयमै कोरोना सङ्क्रमण छ कि छैन भनेर चेक गर्न सक्ने हो भने नगरपालिकाको आर्थिक भार कम हुने थियो। पिसिआर छिटोभन्दा छिटो 5 दिनपछि उता क्वारेन्टाइन बसेर 5 दिनपछि गर्नुपर्ने भएको हुँदा यो पिसिआरलाई सरकारले व्यवस्थित गर्न सक्यो भने मात्रै यो कोभिड-19 को तथ्य रूपमा बिरामी कति छन्, कोभिड-19 का सङ्क्रमित बिरामीहरू कति छन् भन्ने कुरा पुष्टि हुन्छ। होइन भने हामीले त्यसका लक्षणहरू पनि नदेखिने भएको हुँदा हाम्रो गाउँघरमा धेरै मात्रामा कोभिडका सङ्क्रमित बिरामीहरू हुन सक्ने सम्भावना छ। यो पिसिआरका कारणले अहिले धेरै ठुलो मात्रामा हामीलाई अहिले यहाँ अप्ठ्यारो भएको छ।
जिल्लाका प्राय सबै पालिकाहरूले पिसिआर परीक्षणको लागि भिटिएम किट खरिद गर्न थालेका छन्। सङ्घ र प्रदेशले पठाएको किट पर्याप्त नभएपछि स्थानीय तहहरूले किट खरिद गर्ने तयारी गरेका छन्। माग अनुसारको पिसिआर चेकका लागि आवश्यक भिटिएम किट नआएको कारण स्वास्थ्य कार्यालय बर्दियाले सबै पालिकाहरूलाई खरिद गर्न आग्रह गरेको छ। कुनै पनि समयमा थप किटको आवश्यक पर्ने भएकाले खरिदका लागि आग्रह गरेको स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। अब अहिले हाम्रो क्वारेन्टाइनमा सबैभन्दा धेरै भारतबाट आउनुभएका श्रमिकहरू हुनुहुन्छ। उहाँहरू सबैको हामीले स्वाब परीक्षण गर्ने उद्देश्यले हामीले सुरु गरेका थियौँ, तर बिचमा हाम्रो जनस्वास्थ्यले पर्याप्त मात्रामा भिटिएम पठाउन नसक्दाखेरि हामीले स्वाबहरू परीक्षणका लागि पठाउन सकिरहेका छैनौँ। त्यसकारणले अब आरडिटी प्रतिको विश्वसनीयता दैनिक घटनाबाट अलि घटेको स्थितिमा अब हामी हाम्रो सबै क्वारेन्टाइनमा रहेको अहिलेसम्म 792 जनाको सङ्ख्या छ। सबैको स्वाब परीक्षण गर्ने उद्देश्यसहित हामी अहिले भिटिएम खरिद गरी सबै क्वारेन्टाइनमा रहेका श्रमिकहरूको स्वाब परीक्षण गर्ने उद्देश्य हामीले राखेका छौँ। बर्दियामा हाल अधिकांश भारतदेखि असुरक्षित यात्रा गरी जिल्ला आएकाहरूलाई क्वारेन्टाइनमा राखिएको छ। दैलेख जिल्लाको घटना पश्चात आरडिटी विधिबाट कोरोना संक्रमण जाँच गर्न स्थानीयले मानिरहेका छैनन्। क्वारेन्टाइनमा जसलाई चिन्ह लक्षण देखिएको छ उहाँहरूलाई चाहिँ सङ्क्रमित खास गरी ज्वरो आउने, सास फेर्न गाह्रो हुने अथवा स्वाद नपाउने र खास गरी चाहिँ यो खोकी लाग्ने समस्याहरू भएको व्यक्तिहरू हुन्छ, उहाँहरूको टेस्ट गर्ने र अर्को आरडिटी पोजिटिभ जुन देखिनु भएको छ उहाँहरूको टेस्ट गर्ने को लागि आरडिटी टेस्टबाट पोजिटिभ आउनेको टेस्ट गर्ने र हामी चिन्ह लक्षण देखिएको व्यक्तिहरूको टेस्ट गर्नको निम्ति चाहिँ यो दिएको छ। र कहिलेकाहीँ कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने पनि हुन्छ। जुन पोजिटिभ केस आयो उहाँहरूको कन्ट्याक्टमा भएका व्यक्तिहरू गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ यो सङ्ख्या चाहिँ नपुग्छ। यद्यपि हामीसँग चाहिँ अहिले नपुग भयो भनेर समस्या आएको छैन। आज नै सकिने अवस्था आएको थियो अनि आजबाट प्रदेश सरकारले प्रदेश नम्बर 5 ले 200 पठाएको छ। आरडिटी विश्वासिलो नभएपछि पिसिआर विधिबाट चेक गर्नका लागि चौतर्फी दबाब आउन थालेको छ। बर्दियाका स्थानीयहरूले भिटिएम किट ल्याए पनि पिसिआर जाँचका लागि भेरी अस्पताल पठाउनु पर्ने हुन्छ। लामो समयमा पिसिआर रिजल्ट नआउँदा पुनः समस्या देखिन सक्छ। त्यसकारण पिसिआर चेक गर्नका लागि मेसिन पनि बर्दियामा हुन जरुरी छ। एबिसी रिपोर्टर यज्ञ प्रसाद सापकोटा, बर्दिया। बर्दियामा हाल अधिकांश भारतदेखि असुरक्षित यात्रा गरी जिल्ला आएकाहरूलाई क्वारेन्टाइनमा राखिएको छ। दैलेख जिल्लाको घटना पश्चात आरडिटी विधिबाट कोरोना संक्रमण जाँच गर्न स्थानीयले मानिरहेका छैनन्। आरडिटी विधि विश्वासिलो नभएपछि पिसिआर विधिबाट चेक गर्नका लागि चौतर्फे दबाब आउन थालेको छ। बर्दियाका स्थानीय तहले भिटिएम किट ल्याए पनि पिसिआर जाँचका लागि भेरी अस्पताल पठाउनु पर्ने हुन्छ। लामो समयमा पिसिआर रिजल्ट नआउँदा पुनः समस्या देखिन सक्छ। त्यसकारण पिसिआर चेक गर्नका लागि मेसिन पनि बर्दियामा हुन जरुरी छ। दर्शकबिन, कोरोना महामारीको शून्य बन्दै गएको कोरी पदमार्गका विषयमा रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, गण्डकी प्रदेश कल्चर, नेचर र एडभेन्चरले सम्पन्न प्रदेश हो, जसका कारण पर्यटकीय केन्द्रको रूपमा यस प्रदेशलाई लिने गरिन्छ, जहाँ साहसिक पदयात्रा गर्नेहरूका लागि दर्जनौं पदमार्गहरू रहेका छन्। विशेष गरी कास्कीको घोरेपानी, पुनहिल, मर्दी तथा अन्नपूर्ण लगायतका पदमार्गहरू लोकप्रिय मानिन्छन्। यी सबै पदमार्गको स्वाद लिइसकेका पर्यटकहरूका लागि मादी गाउँपालिकाको कोरी पदमार्ग नयाँ गन्तव्य बनेको छ। तर यति बेला कोरोना कहरका कारण कोरी ओझेलमा परेको छ। समुद्री सतहदेखि 3800 मिटर उचाइमा रहेको कोरी गुरुङगाउँ सिक्लेसबाट 3 दिनमा पुग्न सकिन्छ। लालीगुराँसको जङ्गल छिचोल्दै साहसिक यात्रा गर्ने पर्यटकका लागि मात्र होइन, स्केटिङ खेल्ने पर्यटकको समेत रोजाइ बन्न सक्छ। नेपालकै होचो स्थानमा रहेको हिमताल, कपुचे ताल सोही मार्गमै पर्ने भएकाले पनि कोरी पदमार्ग पछिल्लो समय लोकप्रिय बन्दै आएको छ। एकैपटक 3800 मिटर उचाइमा पुग्दा लेक लाग्ने भएकाले
हुँगा र न्युटामा बास बसेर मौसम परिवर्तन गर्नुपर्ने पर्यटन व्यवसायीहरू बताउँछन्। एबिसी पदमार्ग तथा अन्य पदमार्गहरूको तुलनामा कोरीमा कमै मात्रामा पर्यटक पुग्ने बताउँदै प्रचार प्रसारको कमीका कारण ओझेलमा रहेको पर्यटन व्यवसायी धन गुरुङको भनाइ छ। योभन्दा अगाडि त खास यो कोरी थोरै अलिकति यो ओझेलमै छ होइन, किन भन्दाखेरि यो अब तपाईँको एबिसी अब गोरीपानी अथवा मनाङ मुस्ताङको जस्तै ट्रेकिङ रुटहरूमा एकदम हाम्रो यो कोरीभन्दा धेरै 15-20 वर्ष अगाडि गइसकेको छ। तर यो चाहिँ अहिले यो लकडाउनले गर्दाखेरि अब बिस्तारै सिग्लिसमा अब कवची ताल एकदमै प्रबल राम्रो भइरहेछ होइन। त्यही माथि अब लकडाउनले गर्दाखेरि अब यो कोरी त अलिकति पछि नै छ। यसमा चाहिँ अब लकडाउनले अहिले धेरै नै अब यो टुरिज्म यो पेसामा अथवा हाम्रो नेपालको आर्थिक उसमा चाहिँ ठुलो असर पारिरहेको छ। कोरी जाँदा पहिलो रात सिक्लेसमा बिताउनु पर्ने भएकाले गुरुङ समुदायको संस्कार तथा संस्कृतिमा समेत रम्न सकिन्छ। 3 दिनको साहसिक यात्रा पश्चात कोरी पुगेपछि त्यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ तथा गणेश हिमाल लगायत हिम श्रृङ्खलालाई नजिकैबाट निहाल्न सकिने भएकाले जो कोही हिउँमै एक रात बिताउन पछि पर्दैन। सदाबहार कोरीमा हिउँ रहने भएकाले स्केटिङका लागि उपयुक्त रहेको बताउँदै अन्यत्र पदमार्गको यात्रा गरिसकेका पर्यटकको नयाँ गन्तव्य कोरी बन्नुपर्ने आन्तरिक पर्यटक एकिन गुरुङको बुझाइ छ। कोरीमा चाहिँ विशेष गरेर अब हामीले कति थुप्रै गेम्सहरू छ, त्यो मध्ये पनि यहाँ कोरीको लागि चाहिँ एकदमै यो साहसिक गेम मन पराउनेहरूको लागि चाहिँ यहाँ स्केटिङको लागि पनि एउटा सम्भावना हामीले फिल गरेका छौँ। हामीले एकैछिन मजाले अघि स्केटिङ खेल्यौँ, मजाले चिप्लेटी खेल्यौँ, त्यसको पनि एकदम मजा लिन सकिन्छ कोरीमा चाहिँ। कोरी पदमार्ग अन्नपूर्ण संरक्षण आयोजनाभित्र पर्ने भएकाले जोखिमपूर्ण स्थानमा एक्यापले रेलिङ समेत लगाएको छ। तर यति मात्र सम्भावित जोखिम न्यूनीकरण गर्न यथेष्ट होइन। मादी गाउँपालिका वडा नम्बर 1 मा पर्ने भएकाले सो क्षेत्रको प्रवर्धन गर्न वडा निरन्तर लागिरहेको वडा अध्यक्ष सुरज कुमार गुरुङको भनाइ छ। हाम्रो मादी गाउँपालिकाले पनि सकेसम्मको चाहिँ यहाँनिर चाहिँ अब पर्यटन प्रवर्धनको लागि कामहरू गरिरहेको छ। अहिले चाहिँ पर्यटन प्रवर्धनको लागि हामीले चाहिँ यहाँ सिक्लेसबाट मनाङको लागि 25 लाख रुपियाँको प्रदेश सरकारको काम पनि गरिरहेको छ। मादी गाउँपालिकाले अब सिफारिस गर्ने हो। सिफारिस गर्दाखेरि तपाईँको अब प्रदेश सरकारको बजेट, केन्द्र सरकारको बजेट यसमा चाहिँ पार्ने काम चाहिँ अब हुँदैछ। अब हुँदा अहिले यही वर्ष पनि अब हुन्थ्यो, अब यही वर्ष 25 लाखको हुँदैछ पदमार्ग कोरी पुग्नुको लागि। र चाहिँ त्यो चाहिँ अब सिक्लेस मनाङ के अरे पदमार्ग भन्ने यसको नाम रहेको छ। अब एक प्रकारले त्यसलाई चाहिँ निरन्तरता दियो भने अब कोरीबाट मनाङ हुँदै मनाङ चाहिँ सजिलै पुग्न सकिने हुन्छ। कोरोना कहरका कारण सरकारले लकडाउनको आदेश जारी गरेपछि सिङ्गो पर्यटन क्षेत्रसँगै सिक्लेस र यो क्षेत्रको पर्यटकीय गतिविधिमा समेत प्रत्यक्ष प्रभाव परेको छ। यदि कोरोना कहरको अन्त्यसँगै यस क्षेत्रको पर्यटन प्रवर्धन गर्न सक्ने हो भने स्थानीय र प्रदेश सरकारकै अर्थतन्त्रमा थप टेवा पुग्ने देखिन्छ। त्यसैले सम्बन्धित निकायले सोही अनुरूप योजना बनाउन जरुरी देखिन्छ। गण्डकी प्रदेश आफैमा पर्यटकीय केन्द्र हो। यहाँ साहसिक पदयात्रा गर्ने पर्यटकहरूको लागि थुप्रै पदमार्गहरू रहेका छन्। विशेष गरी मर्दी पदमार्ग, एबिसी पदमार्ग साहसिक पदयात्राको लागि लोकप्रिय मानिन्छ। यो सँगै कोरी पदमार्ग पछिल्लो समय सञ्चालनमा रहेको छ। तर कोरोना कहरका कारण यति बेला यस क्षेत्रमा पर्यटकको आवागमनमा भने ठप्प छ। यदि कोरोना कहरको अन्त्यसँगै सम्बन्धित निकायले यस क्षेत्रमा पर्यटन प्रवर्धन गरी थप पर्यटक भित्र्याउन सक्ने हो भने स्थानीयको अर्थतन्त्र र प्रदेश सरकारकै अर्थतन्त्रमा थप टेवा पुग्ने प्रश्न देखिन्छ। क्यामेरामा प्रेम थापाको साथमा एबिसी रिपोर्टर सुशान्त गाहामगर, कोरी, कास्की। जहाँ साहसिक पदयात्रा गर्नेहरूका लागि कयौं पदमार्गहरू छन्। विशेष गरी कास्कीको घोरेपानी, पुनहिल, मर्दी तथा अन्नपूर्ण लगायतका पदमार्ग लोकप्रिय मानिन्छ। यी सबै पदमार्गको स्वाद लिइसकेका पर्यटकका लागि नयाँ गन्तव्य हो कोरी। समुद्री सतहदेखि 3800 मिटर उचाइमा रहेको कोरीबाट माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ तथा गणेश हिमाल लगायत हिम श्रृङ्खलालाई नजिकैबाट निहाल्न सकिन्छ। साथै सधैँ हिउँले सेताम्य हुने कोरीमा स्केटिङ समेत खेल्न सकिन्छ। कास्कीको उत्तरी भेगमा रहेको पर्यटकीय गुरुङ गाउँ
सिक्लेसदेखि 3 दिनमा कोरी पुग्न सकिन्छ। तर यति मनमोहक कोरीमा कोरोना कहरको पीडा सजिलै देख्न सकिन्छ। यति सुन्दर ठाउँ कोरोनाकै कारण शून्य जस्तै भएको छ। यदि कोरोना कहरको अन्त्यसँगै यस क्षेत्रको पर्यटन प्रवर्धन गर्न सक्ने हो भने स्थानीय र प्रदेश सरकारकै अर्थतन्त्रमा थप टेवा पुग्ने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते। Sponsored by मेरो सपना स्पष्ट छ। मेरू देश, मेरू जगदम्बा सिमेन्ट।